नमस्कार, म आज जुन अहिले विभिन्न सञ्चार माध्यममा आएका कुराहरूबाट मेरो विरुद्धमा पक्राउ पुर्जी जी प्रका धनुषाले जारी गरेको छ त्यसको सन्दर्भमा म केही कुराहरू राख्न चाहन्छु। त्यो एउटा कुनै मान्छेको एउटा नागरिकता सम्बन्धी उजुरी जुन कि दर्ता हुनुभन्दा पहिला नै मिडियामा आइसकेका थियो, त्यसको बारेमा मसँग आजसम्म के पनि सोधखोज गरिया छैन। कुनै उजुरी परेको छ भने के पनि गरिया छैन। म नेपालको नागरिकले कुनै उजुरी छ र मेरो विरुद्धमा कुनै अनुसन्धान गर्नुपर्ने छ भने मैले पहिला पनि सोसियल मिडियाको माध्यमबाट भनेको थिएँ, म त्यसको लागि तयार छु। तर आजसम्म के पनि नगरिकन पक्राउ पुर्जी जारी गरिएको छ। त्यसको सम्बन्धमा मैले 2036 सालमा वंशजको नाताले नागरिकता पाएको हुँ, नेपाली एन 2020 अनुसारको, र त्यसपछि मैले 57 सालमा त्यो पुरानो नेपाली कागजको गलेको हिसाबले प्रतिलिपि लिएको हुँ। मैले कहिले पनि दुईवटा नागरिकता लिएको छैन र मेरो दुईवटा नागरिकता नम्बर पनि छैन। त्यसमा क्लियर कुरो के छ, जुन भनिँदै आएको छ कि दुईवटा नागरिकता एउटै नम्बरको पर्यो, त्यसमा मेरो भनाइ एकदम क्लियर छ। त्यो सेवा गराइको काम होइन नम्बर भिडाएर हेर्ने, हामीलाई कहाँ छुन दिन्छ। हामीले त कुनै चिजको एप्लिकेसन दियो भने प्रशासन कार्यालयले जे दिन्छ त्यसैमा ल्याप्चे गराउँछ, जे गराउँछ हामी लिएर हिँड्ने हो। र अर्को कुरा, नागरिकता ऐनअनुसार कुनै मिति तलमाथि परेको छ भने, मैले अस्ति भर्खर थाहा पाएको नि संसदका महासचिवजीको तिनवटा नागरिकता थियो त, हुनुहुन्छ त उहाँ त अहिले विभिन्न मितिको सच्याउन पाइन्छ। तर त्यस्तो पनि केही थियो भने मलाई सोधखोज गरिनु पर्थ्यो। ममाथि पक्राउ पुर्जी जारी गर्नुको मतलब पूर्वाग्रहको रूपमा यो काम गरिएको छ नेपाल सरकारद्वारा, र एकदमै क्रिमिनलको रूपमा घेरा हालेर बसिराखिएको छ मेरो कार्यालय तल पुलिस। म यहाँ माथि छु, मसँग अहिलेसम्म के पनि दोहोरो कुरा गरेको छैन। र यो सम्पूर्ण कुरोको पछाडि के छ भन्दाखेरि, यो कान्तिपुर हो, हेर्नुहोस् कहाँ हुनुहुन्थ्यो तपाईँहरू 62-63 को जनआन्दोलनमा, कहाँ हुनुहुन्थ्यो अर्को अप्ठ्यारो देशमा लोकतन्त्रवादी खतरा परेका बेलामा। सधैँ कान्तिपुर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि लडेको होइन। न मेरो दुईवटा पासपोर्ट छ, न मेरो दुईवटा नागरिकता छ। म एज अ नेपालको बोनाफाइड नागरिकको हिसाबले के भन्छु, राज्यले ममाथि अनुसन्धान जतिखेर पनि गर्न पाइन्छ, तर यो कस्तो भयो पहिला थुन अनि सोध, कुन कानुन हो त्यो। यो सम्पूर्ण कुरो प्रतिशोध हो, जुन प्रतिशोध नेपाल सरकारका माननीय गृहमन्त्री रवि लामिछानेज्यू को जुन यो सहकारी हेराफेरीको कुरो र आजको जुन यो हेडलाइन आएको छ गोर्खा मिडियामा, 4 सहकारीको 95 करोडका 80 लाख अपचलन, त्यसको प्रतिशोध हो। उहाँले ममाथि राजनीतिक ब्ल्याकमेलिङ गर्न खोज्नु भएको छ कान्तिपुर मिडिया ग्रुपमाथि, उहाँले कान्तिपुरमाथि प्रतिशोध साध्न खोज्नु भएको छ। र म आज यस टिभीको माध्यमबाट के गर्न चाहन्छु, मलाई लगियोस् थुनियोस् जेसुकै गरियोस्, कान्तिपुर मिडिया ग्रुप आफ्नो कर्तव्यबाट अलिकता पनि तलमाथि हुँदैन, अझ सशक्त ढङ्गले जान्छ। कान्तिपुर मिडिया ग्रुपमाथि विगतमा पनि पटक पटक परार भएकै हुन्, र कान्तिपुर मिडिया ग्रुप कहिले पनि विचलित भएको थिएन, हुने छैन, तपाईँहरूलाई थाहा नै होला। एउटा आर्टिकल लेखे बापत जेल जाने मान्छे हो म राजद्रोहमा, त्यही आजको सरकार प्रमुख इन्सर्जेन्सीमा हुनुहुन्थ्यो, उहाँहरूको पार्टीको कुराहरू राख्दाखेरि म जेल गएको हुँ, त्यो पनि हेक्का रहोस्। र त्यो बेला पनि विचलित भइएन, र कान्तिपुर यस्ता कुनै पनि सौदेबाजी कुनै पनि परारबाट विचलित हुने छैन। तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु र तपाईँहरूको सेवामा सधैँ कान्तिपुर स्वच्छ पत्रकारिता तपाईँको अधिकारको रूपमा सधैँभरि कडा साथ उम्मिँदै रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। र अर्को कुरा के छ भन्दाखेरि, कानुन त सबैको लागि बराबर हुनुपर्ने होइन र, मेरो नागरिकतामा कैफियत छ भने पक्राउ पुर्जी जारी हुने। माननीय रवि लामिछानेजीको त दुईवटा पासपोर्ट छ, के हामी नेपालीलाई उजुरी दिने अधिकार छ? पुलिस प्रशासन उहाँको मातहतमा दर्ता गर्दैन। म यही टेलिभिजन मार्फत भन्न चाहन्छु, यसलाई मेरो उजुरी मानियोस्, उहाँमाथि दुईवटा पासपोर्टमा अविलम्ब छानबिन गरियोस्, र त्यसको लागि पनि यस्तै रूपमा पहिला पक्राउ पुर्जी जारी गरियोस् अनि छानबिन गरियोस्। हामी पनि नेपालको कानुन अन्तर्गत बसे, हामीलाई पनि कानुन थाहा छ, यो नेपालको कानुन हो। नेपालको संविधान र कानुन बनाउँदाखेरि दुईवटा पासपोर्ट बोकेर युज गरेर हिँड्ने मान्छे आज गृहमन्त्री हुनुभएको छ र प्रतिशोध साध्न खोज्नु भएको छ। कान्तिपुर मिडिया ग्रुप कैलाश सिरैया हल्लिँदैन, थुन्नुहोस्, कति वर्ष थुन्न सक्नुहुन्छ? कान्तिपुर मिडिया ग्रुपले आफ्नो हामीलाई जुन संविधानले पूर्ण प्रेस स्वतन्त्रता
को जुन अधिकार दिया छ त्यसबाट अलिकता पनि तलमाथि हुँदैन। कान्तिपुर मिडिया ग्रुपले आफ्नो स्वतन्त्र पत्रकारिता चलाइरहन्छ, त्यसमा चाहे सहकारी ठगीका कुरा होस् चाहे केही होस्। र अर्को कुरा के छ भन्दाखेरि, यो म कुनै एकजना गृहमन्त्रीको प्रतिशोध मान्दिनँ, नेपाल सरकारको जिम्मेवार व्यक्ति सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, यो म सुपूर्ण रूपमा गठबन्धनको र प्रधानमन्त्रीको कान्तिपुर मिडिया ग्रुपमाथि गरिएको प्रहारको रूपमा लिएको छु र यसलाई म फेस गर्न अडिग छु। म जस्तो सुकै म गलत छु भने सजाय भोग्न तयार छु, तर कसैलाई नियम कसैलाई बेनियम हुँदैन। मेरो यही उजुरीलाई दुईवटा पासपोर्ट, सहकारी मुद्दाको छानबिन त संसदमा पनि कुरो उठिराखेकै छ, तर दुईवटा पासपोर्ट क्लियर कट कानुनमा लेख्दाखेरि त्यो फौजदारी अभियोग हो। कुन कानुनले महान्याधिवक्ताले मुद्दा चल्दैन भन्नुभयो? हामी पनि एज अ बोनाफाइड नागरिकको रूपमा जानकारी पाऊँ न त, हाम्रो पनि अधिकार छ नि त। सो म तपाईँ सबैलाई शुभचिन्तकलाई के भन्न चाहन्छु, कैलाश श्रेया व्यक्तिगत रूपमा जस्तो सजाय सहन तयार छ, कान्तिपुर मिडिया ग्रुप आफ्नो कर्तव्यबाट एक इन्ची पनि तलमाथि हुँदैन र हुने छैन भन्ने विश्वास दिलाउन चाहन्छु। र हामी सबै कानुनी राज्यमा छौँ, ढिलो चाँडो कानुनी राजको फेरि प्रत्याभूति हुने नै छ भन्ने विश्वास लिएको छु। धन्यवाद।